नमस्कार, म रामजी भण्डारी सदा झैँ आज पनि लगानी सम्बन्धी रोचक प्रस्तुति लिएर हजुरहरूको सामु उपस्थित भएको छु। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। मित्रहरू, विश्वमा 10 ठूला अर्बपतिको सूचीबाट हत्तपत्त तल नजाने व्यक्ति वारेन बफेट हुन्। उनको लगानी रेलवे, अटोमोबाइल, खाद्यान्न, रेस्टुरेन्ट, पेय पदार्थ, बैङ्किङ, इन्सुरेन्स, फर्निचर, रियल इस्टेट, भवन, कपडा लगायत अन्य धेरै कम्पनीहरूमा छ र उनको सम्पत्ति दिनदिनै बढ्दो क्रममा छ। यति धेरै सम्पत्तिका मालिक वारेन बफेट लगानीका बादशाह भन्ने नामले समेत चिनिन्छ। बफेटले लगानी सम्बन्धी महत्त्वपूर्ण जानकारी र सुझावहरू समय समयमा उपलब्ध गराइरहेका हुन्छन् र सोही बमोजिम उनले दिएका लगानी सम्बन्धी 10 महत्त्वपूर्ण सुझाव म हजुरहरू सामु प्रस्तुत गर्न जाँदैछु। पक्कै पनि यसले हामीलाई केही फाइदा पुर्याउनेछ भन्ने आशा राखेको छु। सुझाव नम्बर 1, अन्य वस्तुमा लगानी गर्नुभन्दा अगाडि आफैमाथि लगानी गर्नुहोस्। अर्थात् लगानी गर्नुपूर्व कम्पनीको बारेमा गहिरो अध्ययन अनुसन्धान गर्नुपर्छ। मित्रहरू, कलेजका कोर्सहरू, लगानी सम्बन्धी विभिन्न सेमिनार, तालिम, वर्कसप आदिमा सहभागी भएर यस सम्बन्धी ज्ञान हासिल गर्नुपर्छ। सुझाव नम्बर 2, छिटोभन्दा छिटो आफ्नो लक्ष्य र उद्देश्य निर्धारण गर्नुहोस्। स्टक मार्केटमा किन पस्न लागेको, त्यहाँबाट कति कमाउने लक्ष्य राखेको छ, कति वर्षको लगानी गरिने हो, सो बारेमा पहिल्यै निर्ख्योल गर्नुपर्छ। सुझाव नम्बर 3, साना साना खर्चहरूमाथि नजर पुर्याउनुहोस्। अर्थात् सानातिना र अनावश्यक खर्चहरूमा रोक लगाएर त्यसलाई बचत गरी लगानीको मात्रा बढाउनेतर्फ अघि बढ्नुपर्छ। सुझाव नम्बर 4, नगद पनि राख्नुहोस्। आफूसँग भएको सम्पूर्ण रकम लगानी गर्न पनि जोखिमपूर्ण हुन जान्छ, त्यसैले लगानीकर्ताले केही रकम रिजर्भमा राखेर मात्र लगानी गर्नुपर्छ। सुझाव नम्बर 5, आफूले जानेको र बुझेको क्षेत्रमा मात्र लगानी गर्नुहोस्। अर्थात् आफूले नबुझेको क्षेत्रमा अन्धाधुन्धा पैसा फ्याँक्नु जोखिमपूर्ण हुन जान्छ, यस्तो किसिमको लगानीबाट लगानी डुब्न पनि सक्छ। सुझाव नम्बर 6, राम्रा कम्पनीहरू छान्नुहोस्। सस्तो पाइयो भन्दैमा जस्तो सुकै कम्पनीमा पनि लगानी गर्न उत्साहित हुनु हुँदैन। कम्पनी हेरेर राम्रा र उचित प्रतिफल दिने कम्पनीहरू छान्न सक्नु पर्दछ। सुझाव नम्बर 7, धैर्य गर्नुहोस्। लगानीकर्ताले आजको भोलि नाफा कमाउन खोजेर सफल भइँदैन, लगानी केही लामो समयको लागि गर्नुपर्छ। त्यसैले त वारेन बफेट अहिले 90 वर्षको उमेरमा पनि अझै 40 वर्षको भिजन राखेर लगानी गर्दैछन्। सुझाव नम्बर 7, सस्ता र कमसल मूल्य भएका कम्पनीको सेयर बेचेर राम्रा कम्पनी छान्नुहोस्। अर्थात् खासै प्रतिफल नदिने, उत्पादकत्व सन्तुलित नभएको, संस्थागत सुशासनमा कमजोर भएको कम्पनीबाट आफ्नो लगानी राम्रा कम्पनीतर्फ स्थानान्तरण गर्न उनी सुझाउँछन्। सुझाव नम्बर 9, आफ्नो घरको लागि पनि केही रकम छुट्याउनुहोस्। अर्थात् मानिस एउटा निश्चित उमेरमा पुगेपछि परिवार र वासस्थान वा घरको आवश्यकता पर्दछ, सोको लागि पनि नियमित रूपमा निश्चित रकम छुट्याउँदै जानु पर्दछ। सुझाव नम्बर 10, अरूभन्दा फरक बन्नुहोस्। आम लगानीकर्ताभन्दा भिन्न हुन जान्नु पर्दछ। जब कुनै बजारमा बुलिस या बियर स्ट्रेन्ट चरम सीमामा पुग्दछ, अन्य लगानीकर्ता चाहिँ अधिक उत्साही या चिन्तित भएर व्यवहार गर्नु उपयुक्त हुँदैन। यस्तो बेलामा आफूलाई धैर्यवान राख्न सक्नु पर्दछ। र मित्रहरू, यी माथिका सुझावहरू स्टेप बाई स्टेप पालना गर्दै जानुपर्छ भनेर वारेन बफेटले कदापि भनेका छैनन्। प्रत्येक लगानीकर्ताले आफूलाई सहज हुने आफ्नै किसिमको सिद्धान्तहरू लागू गरेर अगाडि बढ्न सकिन्छ। साथै प्रत्येक लगानीकर्तालाई धैर्यता र कुशलताका साथ आफ्नो लगानीको व्यवस्थापन गर्न उनी अनुरोध गर्दछन्। पक्कै पनि मित्रहरू, हजुरहरूले यो भिडियोबाट केही फाइदा लिनुभयो होला। आगामी दिनमा पनि हामी यस्तै र अझ रोचक प्रस्तुति लिएर आउने नै छौँ। हवस् त, धन्यवाद।